नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ साताको प्रत्येक दिन ठिकै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी सत्तारूढ नेकपाका सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठसँग कुराकानी गर्दैछौँ। नेकपा भित्रको अन्तर्विरोध, यसले राष्ट्रिय राजनीतिमा पारेको प्रभाव र सरकारका काम कारबाहीमा समेत पछिल्लो समय पार्टीभित्रको विवादले जुन प्रभाव पारिरहेको छ, यसै विषयमा केन्द्रित भएर कार्यक्रममा आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 904, टेलिफोन नम्बर पुनः एकपटक 55 41 904 मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। सत्तारूढ नेकपाको अन्तर्विरोध र शक्ति सङ्घर्ष यतिखेर उत्कर्षमा छ। पार्टीभित्र लामो रस्साकसी पछि हिजो केही बेर बसेको सचिवालय बैठक पुनः 10 दिनका लागि सरेको छ। यो बीचमा कतिपयले पार्टी फुटको अवस्थामा आइपुगेको बताएका छन्। यसअघि पार्टी सचिवालय बैठकमा अध्यक्ष पुष्पकमल दाहालले एकपक्षीय रूपमा राजनीतिक प्रस्ताव ल्याएको भन्दै प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओली पक्ष बिच्किएको छ। सचिवालयको हिजोको बैठकमा ओलीले दाहालको जवाबसहितको प्रस्ताव ल्याउने गरी तयारी गर्नुभएको बुझिएको छ। कोभिड-19ले मुलुक यतिखेर आक्रान्त छ। सरकार र राष्ट्रिय राजनीतिका थुप्रै मुद्दा ओझेलमा छन्। जनअपेक्षा चुलिएको छ। सत्तारूढ नेकपाले चुनावमा जनता सामु प्रतिबद्धता जनाएका बाचाहरू के थिए भन्ने सम्मको समीक्षा पार्टीमा हुन सकेको छैन। पछिल्लो घटनाक्रमले सत्तारूढ दलकै कतै सत्ताकै लागि त एकीकरण भएको थिएन भन्ने पनि बिस्तारै पुष्टि हुन थालेको छ। पार्टीमा विवादको जड के हो? कार्यक्रममा यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि सत्तारूढ नेकपाका सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठ अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। प्रवक्ताज्यू हजुर, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। तपाईँहरूको पार्टी करिब करिब फुटको सङ्घारमा छ। यति धेरै विवादको जड चाहिँ के हो? पार्टी फुटकै सङ्घारमा छ भन्नु चाहिँ उपयुक्त हुँदैन। पार्टी एकता अलि असहज अवस्थामा छ। पार्टीमा केही जटिलताहरू उत्पन्न भएका छन्। यो कुरा सही हो र पार्टी एकताको रक्षा गर्न र पार्टी एकतालाई सुदृढ गर्न हामीले आफ्नो चिन्तन व्यवहारलाई केन्द्रित गर्नुपर्ने आवश्यकता छ। त्यो पनि सही हो। तर पार्टी फुट्नै लागिसक्यो भन्ने कुरा चाहिँ सही होइन, पहिलो कुरा। दोस्रो कुरा, पार्टीभित्र जुनसुकै पार्टीमा पनि विभिन्न विषयमा छलफल हुनु, अन्तर्विरोध हुनु स्वाभाविक हुन्छ। त्यसमा पनि कम्युनिस्ट पार्टीमा हामी पार्टीभित्र छलफल, बहस र अन्तरसङ्घर्षलाई पार्टीको जीवन शक्ति र चालक शक्ति पनि भन्छौँ, जसले पार्टीलाई गतिशील बनाउँछ, पार्टीको विचार राजनीतिलाई परिमार्जन र धारिलो बनाउँछ भनेर हामी त्यसलाई स्वीकार गर्छौँ। त्यसैले यो पार्टीभित्र छलफल, बहस र अन्तरसङ्घर्षलाई पार्टीले स्वाभाविक रूपमा, सहज रूपमा लिनु पनि पर्छ। तेस्रो कुरा चाहिँ के हो त यसको भन्दाखेरि तात्कालिक रूपमा चाहिँ पार्टी र सरकारलाई विचार र नीतिको आधारमा, विधि र पद्धतिको आधारमा सञ्चालन गर्ने कि नगर्ने र समग्र पार्टी र सरकारको आचरण चाहिँ कम्युनिस्ट मूल्य मान्यता र प्रगतिशील मूल्य मान्यता आचरणमा आधारित हुने कि नहुने भन्ने यसको हो। र समग्रमा भन्ने हो भने चाहिँ हाम्रो पार्टीमा स्वाभाविक रूपमा अब पार्टी एकता गर्दाखेरि हामीले एउटा अन्तरिम राजनीतिक कार्यदिशा, वैचारिक कार्यदिशा त तय गरेका छौँ। तर समग्र विचार, सिद्धान्त, राजनीति, पार्टी निर्माण, विकासको मोडेल, समाजवादको दिशा आदिका बारेमा पनि हाम्रो अन्तरसङ्घर्ष र अन्तर्विरोध सम्बन्धित चाहिँ छ। यो पार्टीमा सैद्धान्तिक विचलनको परिणामले गर्दाखेरि अहिले यो विवाद उत्कर्षमा पुगेको हो। पार्टीले के आधारमा, जस्तो सरकार गठन भइसके पछाडि पार्टीले जुन चुनाव ताका तपाईँले बाचा गर्नुभएको थियो, जनता सामु जुन प्रतिबद्धता जनाउनु भएको थियो, न त्यो विषयमा छलफल भएको छ पार्टीमा, न पछिल्लो समय कोभिड-19ले यत्रो आक्रान्त भएको छ, न यो विषय पार्टीमा प्रवेश भएको छ। खालि कसलाई लडाउने, कसलाई चढाउने भन्ने विषयमा मात्रै, कसलाई सरकारमा पठाउने, यी विषय अलि अस्वाभाविक लाग्दैन अहिलेको कठिन परिस्थितिमा? एउटा कुरो त हाम्रो पार्टीमा जे छलफल बहस भएको छ, त्यो छलफल बहसलाई अलिकति गलत ढङ्गले बाहिर प्रस्तुत गर्ने वा अलिक गलत ढङ्गले त्यो बहसलाई लिने प्रक्रियाले पनि यो चाहिँ जहाँ जति बहस भएको छ त्यो बहसको सकारात्मक पक्षलाई पनि आत्मसात गर्ने काम कम भएको छ। अर्को कुरा के हो भने हामी 3 ठाउँमा चुक्यौँ। हजुर, एउटा हामीले पार्टी एकता गरिसकेपछि हाम्रो पार्टी एकताको लक्ष्य के हो,
उद्देश्य के हो, मर्म के हो र पार्टीको वैचारिक राजनीतिक कार्यदिशा के हो भनेर सिङ्गो पार्टीमा पार्टी एकता पछाडि एकरूप समझदारीका साथ हामीले प्रशिक्षित गर्नु पर्थ्यो र एकरूप समझदारी बनाउनु पर्थ्यो। त्यहाँ हाम्रो समस्या रह्यो। त्यसले गर्दाखेरि यो पार्टी चाहिँ किन हामीले एकताबद्ध गरेको, किन एकीकृत पार्टी बनाएको भन्ने बारेमा आफ्ना बुझाइहरू छन् र एउटा बुझाइ चाहिँ खालि चुनाव लड्ने अनि चाहिँ अब राजकीय पदहरू हासिल गर्ने, सरकार बनाउने राजकीय पदहरू हासिल गर्ने भनेको अर्थमा मात्रै एउटा पुँजीवादी पार्टीहरूको बिचमा प्रतिस्पर्धा हुने जस्तै रूपमा यो चाहिँ चुनाव लडेर विजय प्राप्त गर्ने र सरकार बनाउने र राजकीय पदहरू हासिल गर्ने अर्थमा मात्रै लिने एउटा प्रवृत्ति पनि देखा पर्यो। जबकि हाम्रो पार्टी चाहिँ 6 सालमा अग्रजहरूले पार्टी स्थापना गरेपछि जुन उद्देश्य राखेका थिए त्यो उद्देश्य अन्तर्गत चाहिँ सामन्तवाद र साम्राज्यवाद विरोधी क्रान्तिको कार्यभार, पुँजीवादी जनवादी क्रान्ति भन्नुहोस्, लोकतान्त्रिक क्रान्ति भन्नुहोस्, पुरा भयो। अब चाहिँ फेरि पनि कम्युनिस्टहरूकै नेतृत्वमा क्रान्तिको अरू प्रक्रिया अगाडि बढाउनलाई हामीले पार्टी एकता गरे हो भन्ने बुझाइ चाहिँ एकरूप ढङ्गले हुन सकेन। हामी एउटा चुकेको ठाउँ त्यो हो। दोस्रो हामी चुकेको ठाउँ के हो त भन्दाखेरि चाहिँ हामीले सरकार बनाउने भइसकेपछि हामीले संविधानले नै भनेको समाजवाद उन्मुख समृद्धि र हामीले हाम्रो पार्टीको घोषणापत्रले पनि समाजवाद उन्मुख समृद्धि हासिल गर्दै समाजवादको आधार तयार पार्दै हामी चाहिँ समाजवादको दिशातर्फ जाने भनिसकेपछि हाम्रो पहिलो प्राथमिकता के हुनु पर्थ्यो भने लिडरसिपको सबै टिम र नेपालका सबै वामपन्थी विज्ञहरूलाई राखेर हामीले अब कसरी अगाडि बढ्ने त, अहिलेको संविधानले दिएको आधार र हाम्रो वर्ग शक्ति सन्तुलन र अन्तर्राष्ट्रिय परिस्थिति, हाम्रो साधन स्रोतहरू सबैलाई अगाडि राखेर हाम्रो विकासको मोडेल के हो, हामीले विभिन्न फाँटमा गर्ने प्रगतिशील कार्यक्रमहरू के हुन्, हाम्रो सरकार सञ्चालन गर्दाखेरि हामीले अपनाउने कार्यविधि र हाम्रो चाहिँ आचरणहरू के हुन् भनेर सरकार सञ्चालनको कार्यविधि र आचरण र विकासको मोडेल र वैकल्पिक कार्यक्रमहरूको बारेमा गम्भीर छलफल गरेर हामी निष्कर्ष निकालेर त्यसलाई लागू गर्न जानु पर्थ्यो। यो दुईटा कुरामा हामीले ध्यान दिन सकेनौँ। जबकि सरकारको बारेमा त हामी सरकार गठन भएको 9 महिना पछाडि मात्रै पार्टीमा एजेन्डा राखेर सामान्य समीक्षा गर्ने ठाउँमा पुग्यौँ। यो दुईटा ठाउँमा हामी गम्भीर रूपमा चुक्यौँ। र तेस्रो ठाउँ हामी चुकेको के हो त भन्दाखेरि पार्टी एकतालाई हामीले 3 महिनाभित्र एकीकरणको काम पुरा गर्ने भन्यौँ, तर चाहिँ त्यो अहिलेसम्म पनि सम्पूर्ण रूपमा पुरा भएको छैन। एक मिनट मलाई पर्नुहोस् त। त्यसले गर्दाखेरि पार्टीभित्र अन्तर्विरोध चाहिँ लाई कसरी चाहिँ सञ्चालन गर्ने, अन्तरसङ्घर्षलाई कसरी सञ्चालन गर्ने, त्यसमा पनि हाम्रो वैज्ञानिक चाहिँ समझदारीको अभाव भयो। यो 3टा कुराले गर्दाखेरि हाम्रो पार्टीमा अहिले केही जटिलताहरू सिर्जना भएको जसले राष्ट्र र जनतालाई पनि प्रभावित पारिरहेको छ। तर तपाईँले भनेका यी सिद्धान्तगत कुराहरू भनाइ र गराइमा आकाश र जमिनको फरक जस्तै देखिएन। जस्तो तपाईँले अब यो शब्दलाई अन्यथा नलिनु होला। अब यो चोरहरूलाई चाहिँ चोरी नियन्त्रणमा कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भनेर चोरी नियन्त्रण सम्बन्धी बैठकमा बोलाएको जस्तो पनि सुनिन्छ। यस्तो लाग्दैन तपाईँलाई? कस्तो मैले बुझिनँ यो तपाईँले भन्न खोजे जस्तो चाहिँ अब एकजना चोरलाई चोरी नियन्त्रण सम्बन्धी बैठकमा राखेर उसँग सुझाव लिएको जस्तो देखिन्न अहिले तपाईँहरूको भनाइ र गराइ। त्यो त मेल खाँदैन। हाम्रो पार्टीमा मैले कहाँनिर चुक्यो मैले भनि नै सकेँ। त्यसले गर्दाखेरि विकासको कोणबाट चाहिँ हामीले केही सकारात्मक कामहरू गरेका छौँ, तर केही हामी कमजोरीहरू पनि भएका छन्। त्यसैले गर्दाखेरि हामीले गम्भीरतापूर्वक समग्रमै छलफल गर्नुपर्छ भनेर अहिले प्रस्तावसहित छलफल गर्ने ठाउँमा जो पुगेको छ त्यसले हाम्रो पार्टी हाम्रो सरकारलाई सही दिशातिर लैजाने मात्रै होइन, यसले राष्ट्र र जनताको पक्षमा पनि गम्भीर हाम्रो आत्मसमीक्षाका साथ जिम्मेवारी पुरा गर्न हामीलाई अगाडि बढाउँछ। तपाईहरू जस्तो अब एउटा सार्वभौम मुलुकको सक्यो चाहिँ मुलुकमा हामी विदेशी हस्तक्षेप स्वीकार्य छैन भनेर बारम्बार भनिरहनुहुन्छ। तपाईँका ट्विटमा पनि त्यो देख्न सकिन्छ। तर पार्टीमा पछिल्लो समय जस्तो हिजो अस्तिकै कुरा गर्ने हो भने पनि चिनिया राजदूतको सक्रिय चाहिँ सहभागितामा मात्रै पार्टीभित्रको विवाद तत्कालका लागि साम्य भएको जस्तो देखिन्छ पनि। त्यो समाचारहरूमा पनि त्यसले पुष्टि गर्छ। खास के हो यो चिनिया राजदूतको सक्रियता? सत्य होइन। म फेरि भन्न चाहन्छु, चाहे उत्तर होस्, चाहे दक्षिण होस्, चाहे पश्चिम होस्, कहीँको पनि हाम्रो राष्ट्रको मामलामा पनि हामी हस्तक्षेप स्वीकार गर्न त सक्दैनौँ, गर्दैनौँ। हाम्रो पार्टीको आन्तरिक मामलामा पनि हामी हस्तक्षेप वा कुनै
प्रेस्क्रिप्सन यसो गर उसो गर भन्ने कुरा स्वीकार गर्दैनौँ। त्यसैले गर्दाखेरि हाम्रो पार्टीभित्रको समस्याको समाधान पनि हामी आफैले गर्छौँ, राष्ट्रको समस्याको समाधान पनि हामी आफैले गर्छौँ। त्यसैले कुनै पनि शक्ति राष्ट्रको कूटनीतिज्ञहरूको वा सरकारहरूको हस्तक्षेप हामी स्वीकार गर्दैनौँ। त्यो कुरा सत्य होइन। भेटेको चाहिँ सत्य हो नि त फेरि। भेटेको त हुनसक्छ। अब त्यो भेट पनि सन्दर्भ सामयिक समसामयिक सन्दर्भहरूलाई मिलाएर गर्दाखेरि राम्रो हुन्छ सम्बन्धित सरकार वा नेताहरूले भन्ने त मेरो मान्यता छ। तैपनि भेट भयो कि हस्तक्षेप ठान्नु चाहिँ गलत हुन्छ। तर अघिल्लोचोटि भदौमा पनि सहमति हुनु केही दिन अगाडि उहाँको सक्रिय सहभागिता देखिएको थियो। दुवै अध्यक्षलाई उहाँले बारम्बार भेट्नुभयो, हिजो अस्ति पनि त्यस्तै भयो। यो तपाईँले स्वीकार्य चाहिँ छैन भन्ने, तर खुल्लेआम स्वागत गर्नुले के सन्देश जान्छ? होइन, स्वागत गर्ने भने त कुन मामलामा भेट्नुभयो भन्ने कुरा हो। मैले दुईटा कुरा भने, मैले कुन यसले दिने परिणामको विषयमा भन्नु छ। होइन, परिणाम पनि उहाँहरूको कारणले गर्दाखेरि हामीले कुनै निर्णय गर्ने भन्ने त हुनै सक्दैन, त्यो सम्भवै हुँदैन। पार्टीभित्रको आफ्नै डाइनामिक्स हुन्छ। त्यसो त पार्टी एकता गर्दाखेरि पनि हामीलाई बाह्य शक्तिहरूको पनि भूमिका भयो भन्ने होइन। नेपाली समाजको, नेपाली कमिसनको ऐतिहासिक वस्तुगत आवश्यकता र हाम्रो चाहिँ चेतनाको संयोगले हामीले चाहिँ पार्टी एकताको प्रक्रिया अगाडि बढायौँ। अहिले पनि पार्टीमा समस्याहरू हुन्छ भने त्यो हामीले सिर्जना गरेको, अरू कसैले सिर्जना गरिदिया होइन। त्यसको समाधान पनि हामी आफैले गर्नुपर्छ र हामी सक्षम पनि छौँ। त्यसैले हस्तक्षेप त हामी स्वीकार गर्दैनौँ। अहिलेको यो कठिन परिस्थितिमा उहाँले गर्नुभएको भेटलाई सर्वसाधारणले, जनताले चाहिँ कसरी बुझ्ने? अहिले जनताको हकमा अनि के भएको भन्ने प्रश्न उठाउनुलाई मैले अन्यथा ठान्दिनँ। किनभने नेपालमा लामो कालसम्म विभिन्न शक्ति राष्ट्रहरूले हस्तक्षेप गरिरहेको चाहिँ तितो यथार्थको पृष्ठभूमिमा चाहिँ जनताले चाहिँ फेरि यस्तो हुन लाग्यो क्या भन्ने खालको भन्छ भने त्यो कुरालाई हामीले अन्यथा भन्नुहुन्न। बरु हामीले चाहिँ व्यवहारमा भेटघाटलाई पनि समय सन्दर्भ अनुसार गर्ने र हस्तक्षेप त स्वीकार गर्दै नगर्ने प्रक्रिया वा कुनै पनि प्रकारको यो यसो गर उसो गर भन्ने खालको प्रेस्क्रिप्सनलाई स्वीकार नगर्ने, आफ्नै आधारमा आफ्नो निर्णय गर्ने व्यवहार प्रदर्शन गरेर मात्रै यो सही के हो भनेर प्रश्न पार्न सकिन्छ। तपाईँको विचारमा चाहिँ के हो? पार्टीको धारणा चाहिँ के हो? यो भेट्न हुन्थ्यो कि हुन्थेन राजदूतले? होइन, भेट्नै हुँदैन भन्न त म चाहन्न। त्यो कुरा उपयुक्त पनि हुँदैन। कहिलेकाहीँ एकदम आवश्यक कुरामा भेटघाट भएको नि, किन भेटघाट के कारणले भयो र भेटघाटमा के भयो भन्ने कुरो त हामीलाई जानकारी छैन नि त। हजुर, गत असारदेखि पार्टीको विवाद उत्कर्षमा छ। भदौ 26 गते केही टालटुल गर्न खोजे पनि कार्तिकबाट फेरि विवाद उस्तै सुरु भयो, अहिले झन् उत्कर्षमा छ। पार्टीभित्र मिल्नै सकिँदैन भने आफ्नो विचार बोकेर छुट्टिए हुँदैन? पार्टीभित्रको विवादले मुलुकलाई नै बन्धक चाहिँ कहिलेसम्म बनाउने? होइन, पार्टीमा मिल्नै नसक्ने प्रकृतिको अन्तर्विरोध छ भन्ने मलाई लाग्दैन। त्यस्तो वैचारिक, सैद्धान्तिक, राजनीतिक, प्रवृत्तिगत अन्तर्विरोध भयो भने पार्टीहरूमा फुटहरू पनि हुन्छन्। तर हाम्रो पार्टीले जुन प्रकारको वैचारिक राजनीतिक कार्यदिशा राजनीतिक दस्तावेजमा सहमतिको आधारमा सूत्रबद्ध गरिएको छ, त्यसको आधारमा पार्टी फुट्न पर्ने आवश्यक म देख्दिनँ। विचार सिद्धान्त राजनीतिको आधारमा यो विचार सिद्धान्त राजनीतिमा जति अस्पष्टता छ वा जति मतभेद छ, यो कुरालाई अस्पष्टतालाई स्पष्ट पार्ने, मतभेदलाई समाधान गर्ने र वैचारिक राजनीतिक कार्यदिशा अझ विकसित गर्ने काम हामी महाधिवेशनको क्रममा गर्ने नै छौँ। तर अहिले नै वैचारिक सैद्धान्तिक राजनीतिक कार्यदिशाको आधारमा पार्टी फुट्न पर्ने म ठान्दिनँ। केही मतभेदहरू चाहिँ जो छन् त्यसलाई हामी सजिलै हल गर्न सक्छौँ, अस्पष्टताहरूलाई स्पष्ट पार्न सक्छौँ। तपाईँहरूको पार्टी एकीकरण भएर झन्डै 2/3 चुनाव जितेर सरकार बनिसके पछाडि, खास गरी हुन त तपाईँले अगाडि पनि भन्नुभयो, विकास र समृद्धिको एजेन्डामा मुलुकको शिक्षा प्रणाली कस्तो हुने होला, मुलुकको चाहिँ आगामी स्वास्थ्य प्रणाली कस्तो हुने होला, देश कति वर्षमा के होला भन्ने जुन चुनावमा घोषणापत्रमा लेख्नुभयो, त्यो विषयमा पछिल्लो समय एकीकरण भइसकेपछि, सरकार बनिसकेपछि कति पटक चाहिँ छलफल भयो? अनि त्यो कुरामा मैले तपाईँलाई अघि पनि भने, पार्टीको बैठकमा त्यो बारेमा चाहिँ गम्भीर छलफल हुन नसकेको सत्य हो। हजुर, म त सरकार बनाउन साथै खाली समयमा पुरै ध्यान 15-20 दिन हाम्रो सम्पूर्ण ध्यान नै हाम्रो सरकार चाहिँ ले के गर्ने, विकासको ढाँचा, नेपाली मौलिकताको विकासको ढाँचा के हुन्छ, शिक्षा, स्वास्थ्य लगायत चाहिँ विभिन्न फाँटको उद्योग, पर्यटन लगायत भूमि सुधार, कृषि, विभिन्न फाँटको वैकल्पिक प्रगतिशील कार्यक्रम के हो भनेर चाहिँ हामीले गम्भीरतापूर्वक नै छलफल गर्नु पर्थ्यो। त्यो छलफलमा हामी चुक्यौँ। मैले अघि नै भने त्यसले पनि हाम्रा सरकारहरूको काममा गुणात्मक रूपले
परिवर्तन गर्ने दिशामा चाहिँ समस्या पैदा गरेको वा त्यति काम हुन नसकेको स्थिति चाहिँ हो। त्यसैले यो त हाम्रो कमजोरी नै हो। यसमा एउटा अर्को सैद्धान्तिक समस्याले पनि काम गरेको छ। पार्टीले सरकारलाई मार्गनिर्देशन गर्ने र पार्टीको मार्गनिर्देशनमा सरकार सञ्चालन हुने हो कि सरकार नै सबै कुरा हो भन्ने एउटा। अर्को कुरा सरकार नै सबै कुरा मान्ने हो, पार्टीको मार्गदर्शनलाई अस्वीकार गर्ने हो भने सरकारले सामूहिक रूपमा त्यसलाई एजेन्डा बनाएर छलफल गर्नुपर्ने, त्यसमा पनि कमजोरी भएको देखिन्छ। तर जबकि मुख्य कुरा चाहिँ पार्टीको मार्गदर्शनमा सरकार चल्ने हो, पार्टीमा त्यसबारे गम्भीर छलफल बहस हुनुपर्ने हो, त्यो भएन र त्यसले चाहिँ समस्या पैदा गरेकै छ। श्रेष्ठज्यू, जस्तो अब तपाईँलाई फेरि यही कुरा म अलिकति स्मरण गराउन चाहन्छु, बारम्बार त्यही प्रश्न भन्ने लाग्छ होला तपाईँलाई। जस्तो चुनावी घोषणापत्रमा तपाईँले 5 वर्षभित्रमा मुलुकलाई विकासशील बनाउने, 10 वर्षमा प्रति व्यक्ति आय $5,000 पुर्याउने, खाद्यान्न, माछा मासु अन्डामा चाहिँ झन् 2 वर्षमै आत्मनिर्भर बनाउने भनेर जुन प्रतिबद्धता जनाउनु भएको थियो तपाईँले भाषणहरूमा पनि यी विषय भन्नुभयो। अहिले जनताले के सोचिरहेका होलान् हाम्रा बारेमा, पार्टीका बारेमा भन्ने कहीँ सोच्नु भएको छ यस्तो विषय? त्यो सोचेकै कारणले गर्दाखेरि हाम्रो पार्टीमा वास्तवमा अहिले छलफल बहस र अन्तरसङ्घर्षको स्थिति उत्पन्न भएको। मान्छेहरूलाई अन्तरसङ्घर्ष चाहिँ यो पद वा त्यो पदको भागभण्डाको कुरा जस्तो लागेको छ। त्यो कुरा पनि चाहिँ केही न कुनै ढङ्गले प्रभावित भएन, शून्य छ त म भन्दिनँ। तर मुख्य कुरा चाहिँ सरकारलाई कसरी सञ्चालन गर्ने र पार्टीलाई कसरी सञ्चालन गर्ने भन्ने कुरासँगै सम्बन्धित छ। राष्ट्र र जनताको पक्षमा हाम्रो पार्टी र सरकारले आफ्नो जिम्मेवारी कसरी पुरा गर्न सक्छ, अझ प्रभावकारी कसरी बनाउने भन्नेसँग सम्बन्धित छ। यस सन्दर्भमा दुईटा कुरा भनौँ। एउटा कुरा चाहिँ सरकारले केही पनि गरेन भन्ने त होइन। फेरि सरकारले सबभन्दा पहिले त अब यो राष्ट्रियताको बारेमा मोटामोटी रूपमा सही अडान लिएर स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने प्रयत्न गरिराखेका छ। दोस्रो कुरा चाहिँ यो संहिताको कार्यान्वयनको प्रक्रियालाई अगाडि बढायो। त्यो चाहिँ तिनै कोणबाट, यो चाहिँ कानुनी कोणबाट, कर्मचारी व्यवस्थापनको कोणबाट, वित्तीय व्यवस्थापनको कोणबाट पनि संहिता कार्यान्वयनको दिशामा देश गयो। यसलाई अझै परिमार्जन गर्नुपर्ने ठाउँ त छँदैछ। तेस्रो कुरा चाहिँ यसले मौलिक अधिकारहरू जो संविधानमा प्रत्याभूत गरेका छन्, त्यो मौलिक अधिकारहरू शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवासलाई, त्यो मौलिक अधिकारलाई कार्यान्वयन गर्न कानुन बनाउनु पर्थ्यो। कानुन बनाउने काम सम्पन्न भएको छ। चौथो कुरा चाहिँ अब यो दक्षिणमा एउटा शक्ति चाहिँ पृथकतावादी आन्दोलन चलाएर चाहिँ सिधै छुट्टै देश बनाउने भनेर अगाडि बढिरहेकोलाई त्यसलाई राजनीतिको मूलधारमा ल्याउने काममा पनि मूलतः सफलता प्राप्त गरेको छ। र केही अरू चाहिँ अब सामाजिक सुरक्षाका कामहरूलाई पनि राम्रैसँग अगाडि बढाएको छ। तर हाम्रा केही समस्याहरू चाहिँ छन् होइन। जस्तो कुरा यत्रो ऐतिहासिक परिवर्तनपछि र त्यसमा पनि कम्युनिस्टको सरकार आएपछि जनताले चाहेको पहिलो कुरा के हो भने अब संविधान कानुन अनुसार नियम अनुसार हुने नियमित कामहरू चाहिँ भनसुन गर्न नपर्ने, घुस खुवाउन नपर्ने भए हुन्थ्यो भन्ने हो र पहिलो आवश्यकता थियो। त्यसमा हामीले गुणात्मक सुधार गर्न सकेनौँ। दोस्रो कुरा हामीले चाहिँ अर्को गर्न सकेको कुरा के हो त भन्दाखेरि चाहिँ अब यो विकासको निम्ति पुँजीगत खर्च कार्यान्वयनको क्षमता चाहिँ अगाडि बढाउनु पर्ने, हामीले विकास गर्नुपर्ने। अहिले पनि पुँजीगत खर्च कार्यान्वयन गर्न सकेका छैन। हजुर हजुर, यी सबै कुरा स्वीकार्ने पनि, तर यो गल्ती भयो पनि भन्ने, तर पार्टीमा शुद्धिकरणै अथवा सुदृढीकरणै नहुने, परिवर्तनको चाहिँ दिशामा अगाडि बढ्नै नसक्ने हो भने चाहिँ तपाईँले भनिरहेका कुराहरू जस्तो 2 महिना अगाडि मैले यही कार्यक्रममा तपाईँसँग कुराकानी गर्दाखेरि पनि स्वीकारेका विषयहरूमा परिवर्तनको आवाजै नहुने हो भने त के फाइदा भयो? यो त्यही कारणले पार्टीभित्र तपाईँहरू अन्तरसङ्घर्ष भयो, फुट्न लाग्यो भन्नुहुन्छ नि। यो अन्तरसङ्घर्षको अन्तर्निहित सार तत्त्व त्यसमा छ। हाम्रो पार्टीलाई कसरी क्रान्तिकारी बनाइराख्ने, हाम्रो सरकारलाई कसरी जनमुखी बनाउने र समाजवादमुख समृद्धिको लक्ष्य हासिल गर्ने भन्ने कुरामा हो बहस वास्तवमा केन्द्रित होइन। सार तत्त्वमा त्यहाँ हो बहस। यो बहस चाहिँ को के हुने भन्ने कुरासँग सम्बन्धित छैन। हजुर, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनुहुन्न, म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेकपा भित्रको अन्तर्विरोध, यसले राष्ट्रिय राजनीति खास गरी सरकारको काम कारबाहीसम्मै परेको प्रभावबारे केन्द्रित भएर सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। श्रेष्ठज्यू,
हजुर यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु अब चाहिँ तपाईँसँग। नवीन शर्माले सोध्नु भएको छ बकुन्टोलबाट, पार्टीको प्रवक्ता तपाईँ, तर आफ्नो एकलौटी विचारलाई पनि पार्टीको आधिकारिक धारणा जस्तो गरी आफ्नो विचार बारम्बार राखिरहनुहुन्छ। यो विषयमा प्रधानमन्त्रीज्यूले पनि विरोध गरिसक्नु भएको छ, किन हो भनेर सोध्नु भएको छ। हेर्नुहोस्, यो तपाईँले पनि मलाई यो स्पष्ट पार्ने मौका दिनुभयो, धन्यवाद छ। यो पार्टीको प्रवक्ता भनेको पार्टीको वैचारिक राजनीतिक कार्यदिशा, पार्टीको लाइनलाई जनतामाझ लैजाने व्यक्ति हो प्रवक्ता। पार्टीको निर्णयहरू भएको अवस्थामा पार्टीको निर्णयलाई कार्यकर्तामा जनतामा सार्वजनिक रूपमा लैजाने आधिकारिक व्यक्ति हो प्रवक्ता। तर प्रवक्ता चाहिँ कुनै व्यक्ति नेताहरूको प्रवक्ता होइन। त्यसकारणले मैले पार्टीको वैचारिक राजनीतिक लाइन अनुसार बोलिराखेको छु। 1 2 पार्टीको निर्णय भएको विषयहरूमा पार्टीको निर्णयलाई सार्वजनिकरण गर्ने गरेको छु। जहाँसम्म पार्टीको निर्णय नभएको महत्त्वपूर्ण विषयहरूमा प्रमुख नेताहरूले नै आफ्नो व्यक्तिगत विचारहरू राख्ने गर्नुभएको अवस्थामा मैले भनेर नै यो चाहिँ पार्टीको निर्णय भइसकेको छैन, यो मेरो निजी विचार हो भनेर भन्ने गरेको छु। यो स्वाभाविक छ। अर्को कुरा, कतिपय अवस्थामा त पार्टीका प्रमुख नेताहरूले नै पार्टीको लाइनको विरुद्ध बोल्ने गरिरहनु भएको छ, पार्टीको निर्णयको विरुद्ध बोल्ने गरिरहनु भएको छ। म चाहिँ त्यो कहिल्यै गर्दिनँ। पार्टीको लाइनकै पक्षमा बोल्छु, पार्टीको निर्णय नै बोल्छु, तर पार्टी निर्णय नभएको कुरामा पार्टीको भनेर बोल्दिनँ। यो मेरो निजी विचार हो भनेर बोल्ने गरेको सही छ। प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, कार्यकारी अध्यक्ष भइसकेपछि पुष्पकमल दाहालले पनि त पार्टी एकीकरण गर्न कति सफल हुनुभयो, त्यो उहाँ चाहिँ जिम्मेवार लिनु पर्दैन भनेर सोध्नु भएको छ। अरे उहाँले पनि जिम्मेवार लिनुपर्छ, सबैले जिम्मेवार लिनुपर्छ। तर पार्टीमा जुन प्रकारले सङ्कट सिर्जना भयो त्यो सङ्कट समाधानको प्रक्रियामा नगइकन त्यो पनि हल नहुने भयो क्या। त्यस कारणले गर्दाखेरि पैदा भएको समस्या चाहिँ त्यो हो। त्यस सङ्कटलाई सार्थकतामा गएर बुझ्ने र समाधानको कोणबाट अगाडि बढेपछि मात्रै यी विषयहरू पनि हल हुँदै जालान्। हजुर, युवराज मिश्रले युईबाट हामीलाई अनलाइनबाट सुनिरहनु भएका श्रोता, शिवप्रसाद आचार्यले कलङ्कीबाट, दिलीप कुमार चौधरीले सप्तरीबाट एउटै आशयको प्रश्न गर्नु भएको छ। फुटेको माटोको भाँडो जतिसुकै सिमेन्ट लगाए पनि जोडिँदैन, अबको निकासको बाटो के हो? तपाईँहरू विघटन र फुटले विपक्षीलाई ठुलो फाइदा होला जस्तो छ, अथवा फुट तत्काललाई सरेको हो भनेर सोध्नु भएको छ उहाँले। सरेको भन्न मिल्दैन, फुट हुँदै हुँदैन। सरेको भने चाहिँ फेरि पछाडि फुट्ने हो। हामीले फुट चाहिँ गर्ने होइन, गल्ती काम गर्नु हुँदैन। यो पार्टी एकता चाहिँ क्रान्तिकारी उद्देश्यले गरिएको, धेरै मेहनत लगाएर गरिएको हो। त्यसकारण यो पार्टी एकताको रक्षा गर्नुपर्छ, यसलाई सुदृढ गर्नुपर्छ। र हामीले जनताले जो जनादेश दिएको छ सरकार हाम्रो तिनै तहमा, त्यो सरकारलाई हामीले जनमुखी ढङ्गले सञ्चालन गर्नुपर्छ, अझ प्रभावकारी बनाउनुपर्छ। त्यसको निम्ति छलफल हो हाम्रो। सुदर्शन बाबुले सुन्नुभएको छ स्वयम्भूबाट, गगन शर्मा लिम्बुले झापाबाट, नीति सिद्धान्त र विधानको अभावले हो कि दुई अध्यक्षको एकलौटी शैलीले यस्तो अवस्था आएको? यदि पूर्व माओवादी पार्टी फुट्यो भने पूर्व माओवादीको अहिलेको हालत के हुन्छ होला सोच्नु भएको छ? सोध्नुभएको छ। पहिलो कुरो त पार्टी फुट्ने सोच्नै हुँदैन होइन। पार्टीमा छलफल बहस अन्तरसङ्घर्ष भयो कि फुटको खतरा पैदा भइहाल्यो भन्ने कुरा सोच्नु नै त मार्क्सवादी दृष्टिकोण होइन। तर कहिलेकाहीँ नसोच्दा पनि आउँछ। त्यसो गर्न दिनुहुन्न। जसले त्यसो गर्छ त्यो गल्ती हुन्छ, ठुलो अपराध हुन्छ, त्यसो गर्न दिनुहुन्न। त्यसकारणले माओवादीको हालत वा पूर्व एमालेको हालत वा पूर्वको कुनै एउटा गुटको हालत भनेर सोच्नै मिल्दैन। पार्टी एकताबद्ध भएर गरेर नै अगाडि बढाउनु। छोटोमा चुडाउनी भट्टराईले रतुवामाई 9 मोरङबाट, इन्द्रमणि ढकालले झापाबाट, प्रधानमन्त्री केपी शर्मा ओलीलाई बारम्बार अवरोध गर्ने, हातखुट्टा बाँधेर सरकार चला भन्ने, पार्टीमा यति धेरै पार्टीले अवरोध चाहिँ किन गरेको भनेर सुन्नुभएको छ? छोटोमा जवाफको अपेक्षा गर्छु। अवरोध उत्पन्न गर्ने कुरै आउँदैन, सहयोग गर्ने हो। तर पार्टीको मार्गनिर्देशनमा सरकार चल्ने मान्यतामा आधारित भएर सरकार सञ्चालन गर्नुपर्छ। सरकार कसरी प्रभावकारी बनाउने भन्ने कुरामै पार्टीमा छलफल गर्ने हो। हजुर, श्रेष्ठज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय यही सकिएको छ। कार्यक्रममा आज हामीले सत्तारूढ नेकपाका सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठसँग पार्टीभित्रको अन्तर्विरोध र यसले राष्ट्रिय राजनीतिमा पारेको प्रभावबारे केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण भण्डारी र लक्ष्मी पोखरेल सहित म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।